उहाँहरूलाई हो दिनेको कारबाही गर्नुस् न हामी पनि सहयोग गर्छौं दिने चाहिँ यहाँका सिटीहरु नाम आवाज त्यहाँ बस्ने चाहिँ 14 जनता समाजवादी नेताले नै नेपाल बनाउने हो व्यक्तिहरु जुन छ नेपाल बनाउने भन्नु होइन यसमा भएको जुन व्यक्तिहरु छ देखि आजलाई चाहिँ लखिट्नु पर्छ आज जसरी हामी यहाँ चाहिँ राष्ट्रपतिको बारेमा बोल्न सक्छौं प्रधानमन्त्रीको विरोध गर्न सक्छौं या कुनै पार्टीका अध्यक्षका विरोध गर्न सक्छौं त्यो राजतन्त्रमा थियो यो संघीय लोकतान्त्रिक तन्त्रको देन हो यो होइन उहाँहरु लेलेन र मार्क्सको फोटोलाई राखेर गान्धीको फोटोलाई राखेर पूजा गर्न तयार हुनुहुन्छ पृथ्वीनारायण शाह जसले नेपाल बनाए उहाँहरु पृथ्वीनारायण शाहलाई मान्न तयार हुनुहुन्न हिजो जसले चाहिँ 18 वटा बेस क्याम्प भारतीय सेनाको बेस क्याम्प थियो राजा महेन्द्र जसले हटायो उहाँलाई मान्न तयार हुनुहुन्न कोही ललित निवासको कारबाही भएको हो केही व्यक्तिहरुलाई त आज न भोलि त ललित निवासको कारबाही भएको भ्रष्टाचारीहरु जान्छ नै त्यो कतैले बचाउने वाला छैन जसले भ्रष्टाचार देशसँग गद्दारी गराएको छ जसले चाहिँ देशको ढुकुटी लुट्ने काम गराएको छ आज न भोलि जानै छ पुनर्स्थापना भयो भने पनि तपाईको सांसदहरुले खाली भत्ता 3 वर्षमै अनि त्यसपछि निर्वाचन क्षेत्रमा करोडौं रुपैयाँ खर्च गर्ने त्यस पनि सकिने वाला छ नमस्कार आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज तानेक पछिल्लो समय नेपालमा संवैधानिक र राजनीतिक संकटहरु यतिखेर देखिएका छन् संवैधानिक विषयमा यतिखेर इजलासमा यो विषय विचाराधीन छ संविधानका विपरीत प्रधानमन्त्रीज्यूले संसद विघटन गरेको संविधानविद र सम्पूर्ण राजनीतिक दलहरुले यतिखेर भनिरहेका छन् भने मध्यावधि निर्वाचनलाई लिएर आफ्नै तर्कहरु पनि प्रस्तुत हुन थालेको छ यहाँहरु सबैलाई थाहा छ संविधान तह 5 वर्षका लागि चुनिएका प्रतिनिधि सभाका सांसदहरुको समय अवधिलाई बीच बाटोमै अर्थात समयको अधुरो कार्यकालमै यसलाई अन्त्य गरिनुले संवैधानिक संकट पैदा भएको र यो संविधानका विपरीत भएको भन्ने विश्लेषण पनि छ तर यो पछिल्ला राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने यो व्यवस्था वास्तवमै खतरामा पर्यो है यो व्यवस्था अब चाहिँ सिद्ध्याउने खेल भयो भन्ने तर्क छ त सरकारकै मन्त्रीले पनि यस किसिमका अभिव्यक्ति दिइरहँदा संघीयता धर्मनिरपेक्षता र गणतन्त्र जस्ता महत्त्वपूर्ण जनताका उपलब्धिहरू आज धरापमा परेको हो कि भन्ने आकलन हुन थालेको छ त अर्कोतिर राजा आउ देश बचाउ र यी लगायतका सम्पूर्ण उपलब्धिहरू चाहिँ देशका लागि धोका हुन् भन्दै राजसंस्था र विशेष गरी राप्रपाले आन्दोलन गर्दै आएको छ हो आज यसै विषय सन्दर्भमा विशेष गरी पछिल्लो समयको संसद विघटनदेखि मध्यावधि निर्वाचन के जनताको आवश्यकता हो यो जनादेशको समय हो कि साँच्चीकै यो लगाइएको खालीको रडाको मात्रै हो यो व्यवस्था किन यति धेरै अलोकप्रिय बन्यो कि व्यवस्था साध्य हो या साधन हो यिनै विषय सन्दर्भमा आज विशेष गरी दुईजना बडो महत्त्वपूर्ण युवा नेतासँग हामी डिबेट गर्दैछौँ हामीसँग जनता समाजवादी पार्टीका युवा नेता रञ्जित कुमार सिंह र त्यसैगरी हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुजित केसी हुनुहुन्छ उहाँहरू दुवैजनालाई म यो विशेष डिबेटमा वेलकम गर्न चाहन्छु यहाँहरू दुवैजनालाई स्वागत छ नमस्ते म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु म सुजित केसीज्यूबाट विशेष गरी अहिले संसद विघटन भएर संवैधानिक र राजनीतिक दुईवटा प्रश्न बाहिरी सतहमा छन् राजनीतिक रूपमा हेर्ने हो भने चुनाव हुनुपर्छ भन्ने पक्ष छ तर संवैधानिक रूपमा हेर्ने हो भने यो अधुरो समयमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थिएन उहाँले गर्नुभयो भन्ने मतहरू आइरहेको छ कयौँले चाहिँ ठिक गर्यो भन्नेहरू पनि छन् तपाईहरु र विशेष गरी राजावादीहरू यतिखेर यो निर्णयलाई लिएर हौसिएका भन्ने कुराहरू हामीले बाहिर सुन्यौं र ती तर्क पनि देखिरहेका छौं यो निर्णय साच्चीकै तपाईहरुको फेभरमा छ तपाईहरु यसलाई लिएर कतिको उत्साहित हुनुहुन्छ यो निर्णय गर्नु ठिक हो या गलत हो या प्रधानमन्त्रीले गलत गर्नुभयो के लाग्छ तपाईलाई धन्यवाद जसरी जुन किसिमबाट अहिले देशमा परिवर्तनको अवस्था देखिएको छ संक्रमणकालीन राजनीति अवस्था देखिएको छ त्यो सबै कारण हेर्दाखेरि अहिले जुन पछिल्लो हाम्रो प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो अनि जुन विषयमा अहिले सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ आजै संवैधानिक इजलासले त्यो मुद्दा हेर्दै पनि छ त्यो एउटा विषय कानुनी विषयको माध्यमद्वारा निरूपण गर्ने विषय अहिले अदालतमा विचाराधीन भएको अवस्थामा त्यसलाई मैले एउटा कानुन व्यवसायी पनि भएको हिसाबले मैले त्यसलाई चाहिँ
सही हो या गलत हो भनेर भनिराख्ने अवस्था चाहिँ मैले छैन। मैले आफैले पनि तर बाहिर पेशागत मर्यादा थालिसके नि पेशागत मर्यादा र अदालतको अवहेलनाको विषय तपाई अधिवक्ता पनि हो, तर म अधिवक्ता भन्दा एउटा आम नागरिक र तपाई पार्टीको नेताको हैसियतले म एउटा प्रश्न म भन्दैछु आउँछु। प्रधानमन्त्री या भनौँ कुनै पनि राजनीतिक दल, चाहे त्यो सडकमा होस् चाहे त्यो तपाईको सत्तामा बसेका व्यक्तिहरूले प्रभावित हुने गरेर कुनै पनि हालतमा चाहिँ यो स्थापित हुँदैन या पुनर्स्थापित हुँदैन भन्न मिल्छ? संविधानको अक्षरश पालनाको कुरा र विधायिकाको मनसाय अथवा संविधानको मर्म र भावनाको कुरा आउँछ। हामीले व्याख्या गर्दाखेरि संविधानको अक्षरशको पालनाको कुरा गरेर पनि कतिले त्यसलाई व्याख्या गरिरहनु भएको छ, कतिले संविधानको मर्म र भावनालाई लिएर त्यसलाई व्याख्या गरिरहनु भएको छ। अहिले के हो त भन्दाखेरि पक्ष विपक्ष लिएर हामीले यसलाई ठिक वा बेठिक भन्नुभन्दा पनि यो किन यो परिस्थिति उब्ज्यो, कसरी यो परिस्थिति उब्जनमा चाहिँ के फ्याक्टरहरूले काम गरे, कोले चाहिँ यसलाई यो अवस्थामा पुर्याए भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। अहिले जुन किसिमले चाहिँ माहौल विकसित भएको छ, अहिले माधव कुमार नेपाल वा प्रचण्डको पक्ष लिने अथवा केपी ओलीको पक्ष लिने अथवा विरोध गर्ने संवैधानिक सङ्कट खडा गर्न मिल्छ, विरोध गर्ने भन्दा पनि त्यो होइन, त्यो कुरा भन्दा पनि त्यो परिस्थितिको कुरा, परिस्थिति जन्य उपज भयो होइन, ठिकको कुरा भन्न मिल्ने अवस्था छैन। तर के हो भन्दाखेरि यदि माधव कुमार नेपालको ठाउँमा भावे, यदि केपी ओलीको ठाउँमा माधव कुमार नेपाल भावे अथवा केपी ओलीको ठाउँमा प्रचण्ड भावे अथवा एबीसी शेरबहादुर देउवा भावे पनि परिस्थिति त यही नै हुने हो, त्यो परिणाम त यही आउने हो। जुन रोडम्याप लिएर जनतालाई, जुन रोडम्याप लिएर देशलाई चाहिँ उहाँहरूले अगाडि लान खोज्दै हुनुहुन्छ, हिजोदेखि हामीले भन्दै पनि आएको यो व्यवस्था फरक मत राखेर यो व्यवस्थालाई जसरी आज धरासा पार्नुभयो तपाईहरु त हौसिनु भएको छ। होइन हौसिया होइन, यो हेर्नु, यो हामी हौसेको बिल्कुल होइन। संसद विघटन गर्नु ठिक कि गलत त? प्रधानमन्त्रीले चालेको कदम ठिक हो या गलत हो? चुनावमा जाने निर्णय होइन, यो ठिक होइन। यो उहाँले जे गर्नुभयो, यो संविधान त यो कुरा उहाँलाई त्यति धेरै अधिकारको विषय त थिएन। त्यो संविधानको अक्षरश हामीले हेर्ने हो, त्यसलाई व्याख्या गर्ने हो भने चाहिँ त्यो कुरा त्यो मिल्ने अवस्था त थिएन। तर के हो भन्दाखेरि परिस्थिति त भयो, घटना त घट्यो नि त, उहाँले गरेर त देखाइदिनु भयो नि। उहाँले त राष्ट्रपतिले त त्यो कुरालाई चाहिँ स्वीकृति दिइसक्नुभयो। अब त्यो विवादित विषय त अहिले अदालतसम्म त पुग्यो नि त। अब अदालतमा पनि विचाराधीन रहेको अवस्थामा अहिले चाहिँ अब जसरी तपाईले मलाई बाध्य बनाउनु भयो होइन, कति आफै हौसिएर पनि चाहिँ सडकमा पनि बोलिरहनु भएको छ। पक्ष विपक्ष लिएर बोल्दाखेरि त त्यो मुद्दालाई प्रभाव पार्ने कुरा हुन्छ, दबाब सिर्जना गर्ने हुन्छ। अदालतलाई दबाब सिर्जना गरेर राजनीतिक रूपमा ठिक निर्णय भए तापनि उहाँले बाध्यकारी निर्णय गरे तापनि यो निर्णय संवैधानिक रूपमा चाहिँ उहाँ गलत हो भन्ने निर्णय हेर्नु, यो निर्णय ठिक बिल्कुल हुँदै होइन। यो निर्णय हुनुमा उहाँहरूले जुन व्यवस्था उहाँहरूले जनतालाई जबरजस्ती लादेर लानुभयो, जुन रोडम्यापबाट देशलाई चलाउन खोज्दै हुनुहुन्थ्यो, त्यो गलत रोडम्यापमा गलत बाटोबाट देशलाई लान खोज्दा कारणले गर्दाखेरि गणतन्त्र गलत हो त? गलत हो, बिल्कुल गलत हो। म रञ्जितजीतिर आउन चाहन्छु। पछिल्लो समय संसद विघटनको विषयमा तपाईहरु बारम्बार आन्दोलित हुनुहुन्छ र देशभरि तपाईहरुले प्रदर्शनका कार्यक्रम पनि सार्वजनिक गरिसक्नु भएको छ र केही दिन पहिले तपाईहरु आन्दोलित पनि भइसक्नु भएको छ। हिजो मात्रै नेताहरू बीचमा अन्तर्क्रिया भयो, त्यो कार्यक्रममा तपाई पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले चालेको कदम राजनीतिक रूपमा एउटा परिस्थिति आयो र मैले चाले भन्ने कुराहरू बाहिर उहाँले बोल्दै हिँड्नु भएको छ। संवैधानिक रूपमा यो नगर्न मिल्ने उहाँले धारा टेकेर संसद विघटन गर्नुभयो, यो ठिक कि गलत? प्रधानमन्त्रीले के गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? धन्यवाद नवराजी। एउटा कहावत छ, धमिलो पानीमा चाहिँ माछा मार्ने जुन एउटा पहिलादेखि कहावत छ नि, अहिले पनि नेपालमा ठ्याक्कै त्यही चरितार्थ हुन लागे जस्तो देखिन्छ। खास कस्तो छ भने देश जब सङ्कटतिर जाने अवस्था भयो भने त्यहाँ विभिन्न खाले शक्तिहरू चाहिँ आफ्नो देखाउने प्रयास गर्छन्। अब अहिले सुजितजीले पनि एउटा कुरा भन्नुभयो, यो व्यवस्थै गलत हो, यो व्यवस्थै गलत हो, यो पटक्कै पनि होइन, यो म कदापि मान्नै सक्दैन। किनकि 2062-63 को जनआन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको पेवा होइन, कसैले दान वा दक्षिणामा दिएको होइन। यो जनताले आन्दोलन गरेर ल्याएको यो व्यवस्था केही व्यक्तिका सनकका भरमा यसलाई चाहिँ बर्बाद गर्न मिल्दैन, यसलाई व्यवस्था नै खराब हो भनेर भन्न मिल्दैन। यो व्यवस्था धेरै राम्रो छ, तर केही व्यक्ति केही नेताका कारण बाहिर हेर्नु भएको छ नि। तपाईले रञ्जितजी अहिले हेर्नुहोस् त, तपाईले हेर्नु भएको छ कानुन मन्त्री, पूर्व कानुन मन्त्रीको अभिव्यक्ति सुनिसक्नु भएको छ तपाईँले। अहिले हेर्नुहोस् फेरि उहाँकै सांसदहरू या उहाँकै निकटका मान्छेहरूले यो संघीयता खारेज गरिदिउँ, प्रदेशै खारेज गरिदिउँ। उहाँले भनौँ न प्रतिनिधि सभा विघटन गरिसकेपछि यी किसिमका तरलताहरू र अस्थिरताहरू देखिरहेको छ। प्रधानमन्त्री कदम ठिक हो त त्यसो भए? होइन, पहिलो कुरा के छ भने नेपालमा कुन व्यवस्था राम्रो? राजाले त्यत्रो वर्ष देश चलायो,
त्यसलाई हामीले फाल्यौँ। त्यसपछि पुनः चाहिँ अन्तरिम संविधान घोषणा गरेर सामूहिक रूपमा संविधान जारी गरेर देश चलायौँ। प्रजातन्त्रदेखि लिएर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगिसक्यौँ। सङ्घीयतामा केही खोट छैन। सङ्घीयता यो नेपाललाई एकदम चाहिने व्यवस्था हो। तर यसलाई सञ्चालन गर्नुपर्ने जुन अवस्था छ, केही व्यक्ति आफ्ना सनकका भरमा, केही व्यक्तिले आफ्नो अहम र आफ्नो शक्ति भएकै भरमा यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, यो कदापि हुन सक्दैन। यो हुनै सक्दैन। नेपाललाई अहिलेको अवस्थामा सङ्घीयतालाई हामीले पहिलादेखि संविधान बन्दाखेरि पनि जनता समाजवादी पार्टी, तत्कालीन राजपा र सङ्घीय अरू पार्टी पनि यसको विरोध गरेका थियो कि अहिलेको जुन संविधान छ यसमा चाहिँ केही कमी कमजोरी त्रुटिहरूलाई चाहिँ समायोजन गरेर जाउँ। त्यही पनि मधेसी जनताको, दलित जनजातिहरूको लासमा हैन त। यी कदमहरुबाट तपाईहरु त कालो भनौं न संविधान हो, यो संविधान चाहिँ मधेसीको हित विपरीत छ, यो संविधानमा हाम्रो अधिकार आएनन्, हामीलाई समावेश गरेन। हैन, म त्यही कुरा तपाईहरुले कानुन जलाएको हैन भने संविधान जलाएको। म त्यही कुरा भन्दै छु। यो व्यवस्था यो 2072 को संविधानमा तपाईको पुरै सबै नराम्रो छ भन्ने छैन, हामीले कहिले पनि भनेको होइन। त्यसमा भएका त्रुटिहरूलाई सच्याऊ भनेर हामीले भने हो। हामीले आन्दोलन पनि त्यसकै गरायो। तर अन्तिम 2072 असोज 3 गते जसरी जारी गर्दै बेलामा मधेसी जनताको टाउको र छातीमा गोली हानी जुन प्रक्रिया पुरा गर्यो, त्यति बेला नै हामी भनेको थियो यो संविधानमा केही खोटहरू छ। त्यही खोटका आधारमा आज प्रधानमन्त्री ओलीजीले जुन हाम्रो सर्वोच्च अदालतसम्म यो मुद्दा पुग्यो। किन पुग्यो त्यहाँ? यो राजनीतिक रूपमै सहमतिमा हुने कुरा, संसद अलरेडी फुल मेजोरिटीमा छ, 64% को नेकपाको छँदैछ। त्यही पनि किन सर्वोच्च अदालतसम्म जानु पर्यो? किनकि त्यहाँ संविधानमा यस्तो त्रुटिहरू त्यहाँ छ जुन चाहिँ तपाईले आफ्नो भाषामा के भन्छ डिफाइन गर्नुहुन्छ, म आफ्नो भाषामा गर्नुहुन्छ, उहाँले आफ्नो भाषामा गर्नु। त्यही त्रुटिहरूलाई संशोधन गरौँ। त्यहाँ भएको जुन नकारात्मक शब्दहरू छ, नकारात्मक जुन समस्याहरू छ, त्यसलाई चाहिँ संशोधन गरौँ भनेर हाम्रो पार्टीले भनिरहेको। यो व्यवस्था गलत होइन, हाम्रो सोच। उहाँहरूको र अहिले प्रधानमन्त्रीले चालेको कदमको कहीँ कतै तादन्यता भनौँ या त्यो अनसेन रूपमा छ भन्नेहरू छन्। भलै अब त्यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो व्यवस्था गलत हो भनिरहँदा यो संविधान गलत हो भन्ने तर्क लाग्छ। यो संविधान ठिक छैन भनिरहँदा यही संविधानलाई चाहिँ आज च्यात्ने काम, यही संविधानलाई चाहिँ भनौँ न यसको कु भयो भनिरहँदा यो संविधान त ठिक रहेछ छैन भन्ने उहाँहरूको तर्क छ। के हो यसलाई कसरी हेर्नु? होइन, यसमा के छ भने नेकपाले झन्डै 2/3 को बहुमत प्राप्त गरे। मधेस पुरै नेपाली जनताले देशमा स्थायित्व ल्याउनलाई, देश समृद्धितर्फ जानलाई कुनै पार्टीलाई चाहिँ फुल मेजोरिटी दियो र राम्रोसँग देश चलाओस्, जनताको आय स्रोत विकास होस्, युवाहरू बेरोजगारीबाट रोजगारतर्फ आओस् भनेर न जनताले 2/3 मत दियो। त्यो मतलाई अब राम्रो तरिकाले तपाईँ प्रयोग गर्न सक्नु भएन। अहिले 3 वर्षमै फुल मेजोरिटीमा भएको संसदलाई सिधै डिजर्भ गरिदिने। मैले यति मात्र भनौँ, अहिले मेरो एउटा सनकले कुनै व्यक्ति ल यो व्यवस्था नै खत्तम भयो, यो सिस्टम नै चेन्ज गरिदिउँ, त्यस्तो पनि हुन्छ? देश नियम कानुनले चल्ने हो। कुनै व्यक्तिको सनक या कुनै व्यक्तिको आफ्नो स्वेच्छाले चल्ने होइन। किन उहाँले संसद विघटन गर्नुभयो? अब यो चाहिँ अब नेकपाका नेताहरूलाई सोध्नुपर्ने हुन्छ। हामीले पहिलादेखि नै भने केही त्रुटिहरू, यही त्रुटिहरूले गर्दा हामीले चाहिँ आन्दोलन गरेका हौँ। संविधानमा धेरै कुरा राम्राहरू छन्, राम्रा कुरालाई हामी पहिलादेखि नै अपनत्व ग्रहण गरिरहेछौँ। तर त्यहाँ भएको त्रुटिहरू, जुन अल्पमतमा परेका जुन जनताहरू छ, उहाँहरूको अधिकारको कुराहरू छ, भाषा सम्बन्धी कुराहरू छ, तपाईँको जुन निर्वाचन क्षेत्रहरू बनाएको छ त्यहाँ चाहिँ केही कमी कमजोरी छ, त्योहरू चाहिँ सच्याउँदै जाउँ। यो संविधान त सबभन्दा राम्रो संविधान हो भनेर भनेको संविधान उहाँहरूले अति उत्कृष्ट भन्नु भएको छ। तपाईको संविधान ठिक छ नि, व्यवस्था गलत हो भनिरहँदा यो जनताले ल्याएको बलिदानीबाट ल्याएको संविधानलाई किन तपाईहरु मान्न तयार हुनुहुन्न भन्नुस् त? त्यो पुरानो फेरि त्यो खोला बगेर कहाँ पुगिसक्यो? फेरि त्यो खोलामा बुझ्नुपर्ने कुरा के छ भने पूर्ण रूपमा संविधानै गलत भन्ने कुरा होइन। संविधानका केही अन्तर्वस्तु, संविधानमा भएका केही व्यवस्थाहरू, जुन राज्य संरचनाको कुरा र शासकीय स्वरूपको कुरामा चाहिँ हामीले फरक मत राख्दै आएका हौँ।
यसमा संविधान एउटा सकारात्मक पक्ष पनि छ संविधानमा। संविधान संशोधनीय छ, हामीले भोलि बहुमत ल्याएर संशोधन गरेर हामीले आफ्नो जुन एजेन्डा छ त्यो स्थापित गराउन सक्ने अवस्था पनि छ। तर के हो भने यो जुन अहिले संविधान छ, जुन संविधान अन्तर्गत चाहिँ राज्य व्यवस्था शासकीय स्वरूप छ, त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ प्रधानमन्त्रीले संसद विघटनको कुरा राष्ट्रपतिमा लाने बित्तिकै लालमोर्चा लगाइदिनु भयो नि, होइन? उहाँ राष्ट्रपति त कुनै बेला त कुनै दलको नेता त हुनुहुन्थ्यो नि। हिजो यही संसद विघटन गर्नलाई राजा वीरेन्द्रले के गर्नुभएको थियो? राजा वीरेन्द्रले कमसेकम सर्वोच्च अदालतले सोध्नु भएको थियो, के गर्ने यसरी चाहिँ पत्र आछ भनेर सोध्नु भएको थियो। कमसेकम होल्ड हुन्थ्यो, छलफल हुन्थ्यो, यी विषयहरू संवैधानिक विषयहरू छलफल भएर मात्रै के गर्दा ठिक हो के गर्दा बेठिक हो भनेर निर्णय हुन्थ्यो। तर अब अहिले के भयो चाहिँ कुन व्यवस्था हामीले मानिरहेछौँ? गणतन्त्र मानिरहेछौँ। हामीले जुन एउटा अभिभावक थियो राज संस्था, त्यसलाई हटाएर चाहिँ एउटा दलको नेतालाई राष्ट्रपति बनाएर राखेका छौँ। अनि उहाँले के गर्नुहुन्छ? आफ्नो दलले ल्याएको कुरालाई दलीय हिसाबले चाहिँ लालमोहर ल्याइदिने, अन्य दलले ल्याएको प्रस्तावहरू छ केही छ ल यसो गर्नुस् भन्दाखेरि नगर्दिने, प्रस्तुत गर्दै सुधार्दै सुधारात्मकतिर जान सक्ने हुन्न र भनेको कुनै व्यक्तिले हिजोको राष्ट्रपति भन्दा अहिलेको राष्ट्रपतिको भूमिका बडो शङ्कास्पद होला, तर यो व्यवस्था नै गलत हो भनेर कसरी हामी ठोकुवा गर्न सक्छौँ? होइन, जबसम्म के हुन्छ भने हेर्नुहोस्, यो राज्य जुन देशको प्रमुख व्यक्ति जबसम्म स्वतन्त्र हुँदैन उसले सबैलाई हेर्नु है, राजनीतिक दलदेखि लिएर सबै नेपाली जनतालाई चाहिँ स्वतन्त्र हिसाबले यो म सबैको साझा संस्था हो, म सबैको साझा चाहिँ व्यक्ति हुँ, म यो देशको चाहिँ एउटा राष्ट्र प्रमुख हुँ भन्ने भावना जबसम्म आउँदैन तबसम्म राष्ट्र प्रमुखको भूमिका जहिले पनि यही रहन्छ। हेर्नु, भोलि मानव काङ्ग्रेसले जितेर आउनुभयो, शेरबहादुर प्रधानमन्त्री हुनुभयो, एबीसी चाहिँ राष्ट्रपति हुनुभयो भने उहाँले चाहँदाखेरि हुने यही नै हो। तर साझा संस्थाको रूपमा एउटा संस्था हुँदा त त्यस्तो नहुँदो रहेछ नि। हिजो हामीले त देख्यौँ नि, हिजो शेरबहादुरले चाहिँ देउवाले संसद विघटन गर्दाखेरिको कुरामा होस्, गिरिजाप्रसाद कोइरालाले चाहिँ संसद विघटन गर्दाको अवस्थामा होस्, त्यो सबै अवस्थामा कमसेकम एउटा छलफलको विषय बन्यो। छलफल गरिसकेपछि अब ठिक हो है, अब बेठिक हो है भनेपछि निर्णय भयो। जनताको शासन तपाईँहरू मन नपराउनु होइन। हेर्नुहोस्, यो जनताको शासन तपाईँले भन्नुहुन्छ नेपालमा 2007 सालदेखि तपाईँको 62-63 को परिवर्तनसम्मलाई हेर्नुहोस्, यो एउटा चाहिँ सम्झौताको भरमा चाहिँ भएको परिवर्तन हो। एउटा मात्रै व्यवस्था छ जुन व्यवस्था चाहिँ आज मैले भन्दै, जुन व्यवस्था चाहिँ जनमतबाट मात्रै परिवर्तन भएको छ। सुधारिएको पञ्चायतमा चाहिँ जुन व्यवस्था बन्यो नि सुधारेको पञ्चायत भनेर, त्यतिखेर जनमतबाटै जनताले मत हालेरै त्यो व्यवस्था आयो, होइन भने 62-63 को चाहिँ परिवर्तन दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेर ल्याइएको परिवर्तन होइन। जनताले गरेको आन्दोलन, यो व्यवस्था ल्याउनलाई त जनता सडकमा आएको भनिरहनु भएको छ। उहाँहरूले त तपाईँहरूलाई विरोधाभास रूपमा चाहिँ यो हुँदै होइन, दिल्लीको इसारामा आयो भन्ने कुरा आयो। पटक्कै पनि होइन। यो जनता 2062-63 को आन्दोलन उहाँहरूले हेर्नु भएको छैन जस्तो लाग्छ। उहाँहरू त्यो जनताको आक्रोश हेर्नु भएको छैन, आफ्नो रगत बगाएको चाहिँ हेर्नु भएको छैन। यो कुनै दिल्ली र बेजिङले ल्याएको होइन, यो नेपाली जनताले ल्याएको व्यवस्था हो। यो कुनै म अघि नै भनिसकेँ नि, कसैको दया दृष्टिबाट आएको होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर यो चाहिँ के हो भने यसमा भने नि केही व्यक्तिले चाहिँ गर्नै मिल्दैन। फार बेटर एन्ड बेटर रूपमा चाहिँ हेरियो भने राज संस्था सहितको प्रजातन्त्रीय जुन हाम्रो व्यवस्था थियो, पञ्चायती व्यवस्था या भनौँ पछिल्लो समयको एक्सर्साइज गरिएको बहुदलीय व्यवस्था, त्यो नै उत्कृष्ट छ भनेर उहाँहरूले सङ्केत गरिरहनु भएको छ नि त। राजा चाहिन्छ, अभिभावक हो, राजा बिनाका यी दलका नेताहरूलाई चाहिँ राष्ट्रपति बनाएर नै बिग्रियो भन्नुभएको छ। एउटा कुरा नवराजी, आज जसरी हामी यहाँ चाहिँ राष्ट्रपतिको बारेमा बोल्न सक्छौँ, प्रधानमन्त्रीको विरोध गर्न सक्छौँ या कुनै पार्टीका अध्यक्षका विरोध गर्न सक्छौँ, त्यो राज संस्थामा थियो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको देन हो। यो होइन। 47 सालको संविधानमा तपाईँको प्रेस स्वतन्त्रताको कुरा होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा थियो, किन नहुनु? फरक मत राखेर त एमाले गणतन्त्रको एजेन्डा राखेर त एमाले त थियो होइन। एमाले वैचारिक रूपमा आफू गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा गर्दै पनि राजनीति गरेर सरकारमा कोलिसन गभर्मेन्टसम्म त गएको थियो नि त, भएको थियो नि त। यहाँ त एमाले पार्टी पनि थियो, कम्युनिस्ट पार्टी पनि त थियो त। हिजोको संविधानले स्वीकारेर त थियो, कम्युनिस्टले पनि स्वीकारेको थियो नि। गणतन्त्रको कमाल हो कि तपाईँ यहाँ बसेर बोल्न पाउनु मात्रैले देशमा समृद्धि आउँदैन। हेर्नु
होइन त्यो बोलेर गाली गर्न कुनै पाउनेले व्यक्तिको मात्रै कारणले होइन। कुनै व्यक्ति हामीले अहिले के भनिरहेछौँ भने कुनै व्यक्तिका कारणले चाहिँ सापेक्ष यो रूपमा व्यवस्था नै राम्रो होइन भनेर समय पटक्कै सापेक्ष मिल्दैन। रूपमा जसरी परिवर्तन हुनु पर्थ्यो हो, राजालाई अधिकार चाहिँ सीमित अधिकार दिनुपर्ने, संसदको अधीनमा राख्नुपर्ने कुरा तर्कसङ्गत हुन सक्छ। तर हिजो रामवरण यादव हुँदा पनि हिजो रामवरण यादव हुँदा पनि 2061 सालमा तपाईलाई थाहा होइन, छ नि त्यो त? परिस्थिति कस्तो थियो भन्दाखेरि हेर्नु, त्यो परिस्थिति कसरी त्यो घटनाक्रम विकास भयो, त्यो घटनाक्रमलाई नै हामीले बुझ्नुपर्छ। राजाहरू भने शेरबहादुर तानाशाह देउवाले हो, निरङ्कुश हुन्छन् भन्ने कुरा आज वर्तमान प्रधानमन्त्री होइन, त्यही कुन चाहिँ दिशामा राजा हिँड्नुभयो, देख्नुभयो? ज्ञानेन्द्र जस्तै बन्नु होइन, भन्ने त आइरहेछ त। कुन चाहिँ राजा तपाईँले देख्नुभयो हुन्छन् निरङ्कुश? भन्ने हो। राजा कुन चाहिँ त्यही देख्नुभयो? निरङ्कुशताका विरुद्ध होइन, आन्दोलन उहाँहरू भएको होइन, जनताहरू होइन, राजनीतिक उहाँहरूको त अधिकार वैचारिक पाउनु रूपमा हेर्नुहोस्, उहाँहरू वैचारिक रूपमा कस्ता हुनुहुन्छ भने उहाँहरू, यो एउटा आक्षेप होइन, यो यथार्थ कुरा हो, उहाँहरू लेनिन र मार्क्सको फोटोलाई राखेर, गान्धीको फोटोलाई राखेर पूजा गर्न तयार हुनुहुन्छ। पृथ्वीनारायण शाह जसले नेपाल बनाए, उहाँहरू पृथ्वीनारायण शाहलाई मान्न तयार हुनुहुन्न। हिजो जसले चाहिँ 18वटा बेस क्याम्प भारतीय सेनाको बेस क्याम्प थियो राजा महेन्द्र, जसले हटायो, उहाँलाई मान्न तयार हुनुहुन्न। हिजो जसले चाहिँ तपाईँको सुधार्यो, भूमिदेखि लिएर हरेक हिसाबले एउटा आधुनिकतर्फ चाहिँ नेपाललाई लग्यो, त्यो राजालाई स्वीकार्न तयार हुनुहुन्न। हिजो जसले बहुदलीय व्यवस्था, जुन राजाले गर्दा बहुदलीय व्यवस्था आयो, संसदको अधीनमा बस्न तयार भए, उहाँलाई स्वीकार्न तयार हुनुहुन्न। उहाँहरू त के भन्नुहुन्छ भने उहाँहरू मेरै गोरुको बाह्रै टक्का राजा बिनाको प्रजातन्त्र सम्भव छैन। छैन, सम्भव छैन। उहाँले एउटा कुरा गर्नुभयो, हामीले कुनै गान्धीवादी होस्, हामी चाहिँ गजेन्द्रनारायण सिंहको स्कुलिङबाट आएको। गजेन्द्रनारायण सिंहको एउटै के भावना थियो भने नेपालमा जति पनि मधेसी पहाडी दलित जनजाति जति पनि छन्, सबै यो देश हाम्रो हो, यो देश हाम्रो हो भनेर हामी त्यो स्कुलिङबाट आएको। गान्धीलाई हामी किन पुच्छौँ भने गान्धी चाहिँ उनको विचार र शान्तिवादी अहिंसा, हाम्रो पार्टी पनि त्यही विचारबाट नै चलिरहेको छ। हामी त्यही अनुसारले अगाडि उहाँहरूको भनाइ के एउटा कुरा के छ भने पुच्छौँ, तर नेपालको जसले एकीकरण गरेर जसले यो देशलाई आज राष्ट्रिय बनायो, सार्वभौम सत्ता बनायो, त्यो राजालाई हामीले नमान्ने होइन, एकदमै होइन। प्रजातन्त्र कल्पना गर्न सकिन्छ। यो देश निर्माणमा सुन्नु न, यो देश निर्माणमा राजा पृथ्वीनारायण शाहले जुन एउटा भूमिका खेल्नुभयो र देशलाई एकत्रित बनाउने 2224 राज्यहरू जुन तत्कालीन थिए, त्यसलाई चाहिँ एकत्रित बनाउने काम गर्नुभयो। एउटा नारा दिनुभयो, के भन्छ, यो सयौं जातको फुलबारी भन्ने, चार वर्ण 36 जातको फुलबारी भनेर। तर त्यो नारा त दिनुभयो, तर त्यसलाई जोड्ने काम गरिदिनु भएन। आज पनि हामी यहाँ उहाँकै अगाडिमा यही कुरा भन्दैछौँ, 4 जात 36 वर्णको फुलबारी चाहिँ हामी भनिरहेछौँ। तर आज के साँच्चीकै तपाईँ आफ्नो मुटुमा हात राखेर हेर्नुहोस् कि साँच्चीकै यो अवस्था हो र? मधेसी जनजाति, दलित जनजाति, अल्पसङ्ख्यकहरू जुन आफ्नो अधिकारको लागि आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूले केही मागेको होइन, म यो देशबाट छुटिन्छु कसले भने हो? तर यहाँका केही मिडियाहरूले अब मधेसीहरू छुट्टै देश माग्न खोजेको संहिताको विषयमा म प्रकाश गरौँला। तर आज यो विषयसँगै जोडेको राजतन्त्र कुनै यसमा छुट्याउनु पर्ने कुरै छैन। उहाँहरूको विरोध छ। अहिले पनि राजा बिनाको संविधान या राजा बिनाको चाहिँ प्रजातन्त्र कल्पना, त्यो अब कल्पनामा सपनामा देखे हुन्छ। अब त्यो सपना बाहेक हामी राजा ल्याएर देखाउँछ भने उहाँहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले अस्ति पनि कार्यक्रम गरिरहँदा भन्नुभयो, सडकबाट हिन्दू राष्ट्र हामी फर्काएर देखाउँछु भन्नुभएको छ। त्यो अब सपनामा तपाईँले अब जेसुकै देख्दा अब सपना हो, त्यसो भए तपाईँहरूको होइन। तपाईँले अस्ति भर्खर जुन किसिमको देशैभरि भनौँ न कार्यक्रम उर्लिदो रूपमा चाहिँ जनताहरू सडकमा आउनुभयो होइन, राजा ल्याऊ देश बचाउकोदेखि लिएर गणतन्त्रको चाहिँ मुर्दाबादको नारा जसरी देखियो। सँगसँगै अस्ति भर्खर हामीले राप्रपाकै कार्यक्रममा पनि हेर्न सक्नुहुन्छ, जुन माधवकुमार नेपाल प्रचण्डहरूले गरेको कार्यक्रममा जुन जनमत थियो र राप्रपाले गरेको कार्यक्रममा जुन जनमत थियो, त्यो त देखिन्छ नि। त्यो त स्पष्ट रूपमा त्यो कसरी भाडामा, कसले ल्यायो भाडामा? त्यो कहाँ भाडामा ल्याउने भए त भाडामा ल्याउने भए हिजै भाडामा ल्याउनु चाहन्न। अब त्यस्तो भाडामै ल्याउनुहुन्छ, म एउटा त्यस्तो टिप्पणी चाहिँ म गर्न चाहन्न। तर अब चाहिँ हामी अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। गणतन्त्र अब राजाबाट गणतन्त्रमा पुगिसक्यो, फेरि हामी पछाडि फर्किन सक्दैनौँ। प्रतिगमनको खतरा बढिरहँदा यो व्यवस्था सिद्धिने कन्डिसनमा चाहिँ अभिभावक भने राजा नै हो है भन्नुहुन्छ उहाँहरूले? हैन, यो देश बचाउने यता देशै रहन्न, त्यसका लागि चाहिँ राजा आउनुपर्छ। होइन, यसमा एउटा कुरा के छ भने बुझ्नुपर्ने कुरा चाहिँ, जस्तै यो के राप्रपाले गर्दा यो परिस्थिति सिर्जना भएको हो?
यो राजा ज्ञानेन्द्रले गर्दा यो परिस्थिति सिर्जना भएको हो। आज माधव कुमार नेपाल प्रचण्ड किन सडकमा पुगे, किन केपी ओलीले चाहिँ म प्रधानमन्त्री हुँ भन्दै दम्म राख्दै चाहिँ संसद विघटन गरिदिनुहुन्छ, राष्ट्रपतिले त्यसलाई चाहिँ वैधानिकता दिनुहुन्छ होइन। त्यस्तो हेर्नु हामी वैचारिक रूपमा फरक भन्दा अघिल्लो चुनावमा केपीजीकै चुनावमा हाम्रो कमल थापाज्यू चाहिँ उप प्रधानमन्त्री भएर बसेकै हो। अब चुनावी नाराको आधारमा अब चुनाव अब हुन लागेको छ होइन। त्यो त उहाँहरूले के होइन, त्यो चाहिँ के छ भने राजनीतिक रूपमा एउटा समयमा एउटा परिस्थितिमा कुनै दलसँग चाहिँ एलायन्स हुने, एकीकरण हुने भने फरक कुरा हो। फरक एकदम बिल्कुल फरक कुराहरू हो। त्यो विषयलाई यो विषयसँग जोडेर यो विषय होइन। हामीलाई हाम्रो त के हो भने हिजोदेखि नै प्रधानमन्त्रीको कोही कतै तपाईहरु साठगाँठमा हुनुहुन्छ यो होइन, त्यो बिल्कुल होइन। त्यो चाहिँ के हो भने कहानी धेरैलाई थाहा छ भन्छ। त्यो चाहिँ के हो भने यो राजावादीहरू जति पनि हामी राज संस्था भनिरहेछौँ, जति पनि हामी हिन्दू राष्ट्र भनिरहेछौँ, उहाँहरूलाई बदनाम गर्ने प्रयास राजा आउँछ त केसीजी ल भन्नुस् त। राजा मरेको मुर्दा मसानघाट होइन, मरेको मुर्दा होइन। तपाईको यो के हो भने तपाईले अलिकति भाषा आपत्तिजनक प्रयोग गर्नुभयो। यो मरेको मुर्दा होइन। किन मरेको मुर्दा होइन भने राज संस्था राजा त सम्भवै छैन। सम्भव नभएको कुरा तपाईको विश्व इतिहासमा कति देशहरूमा चाहिँ बेलायतमा पनि क्रान्ति गरेर राजा राज संस्था चाहिँ त्यहाँ त सिधाइदिएकै अवस्थामा पनि फर्केर आयो। यो परिस्थितिले देखाएको कुरा हो होइन। उहाँले हिजोको परिस्थिति 62-63 देखि आजसम्म आउँदाखेरि गणतन्त्रले त यो त स्विजरल्यान्ड भइसक्नु पर्थ्यो। उहाँहरूले त स्विजरल्यान्डको मोडालिटीमा संहिता देशलाई लैजाने, देशलाई हामी पाएको छन्, त्यो चाहिँ त्यो मोडालिटीमा लाने भन्ने जुन अधिकारहरू सुनिश्चित छन्। होइन, हेर्नु राजनीतिक अधिकारको कुरामा चाहिँ एउटा कुरा हो, त्यो कुरा स्वीकार्नुपर्छ। तर परिवर्तनको कुरा, विकासका कुराहरू स्वाभाविक रूपमा हुने कुराहरू बाहेक सुन्नु होइन, पश्चगमनतिर होइन, निरन्तरता सहितको परिवर्तन हो। राज संस्था हुँदैमा राज संस्था चाहिँ विकासको बाधक भन्ने कुरा चाहिँ यो तर्क हुँदैन। राष्ट्र रहे मात्रै हेर्नु हामी रहन्छौँ। देश रहनलाई एउटा चाहिँ अभिभावक चाहिन्छ, साझा संस्था चाहिन्छ, देश रहन्छ चलाउनु भयो भने सिध्याउनुहुन्छ। त्यो आफू लडेरै सिधाइसक्नु। अहिले पनि यो दिउँसो पनि सपनामै हुनुहुन्छ। यो अहिले राजाले गर्दै हो त, उहाँहरू आफू लडेर सक्यो होइन। एउटा त के छ भने यो गणतन्त्रले चाहिँ गाउँ गाउँमा चाहिँ विकास चाहिँ ल्याएकै हो। यो चाहिँ कसैले चाहिँ नाइ भन्न चाहिँ मिल्दैन। एकैछिन हो होइन, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हो नि। रिपोर्ट उहाँले त्यसलाई सुधार गर्नुपर्ने हो। जो अख्तियार यो खास हाम्रो यहाँ अख्तियारको के काम छ? अख्तियार छ भने त जो भ्रष्टाचारी छ भ्रष्टाचारीले ल्याउनु पर्दैन। कार्यकर्ता भर्ती केन्द्र बनाउनु भएको छ, कसरी कारबाही हुन्छ? त्यो सम्भव चाहिँ के छ भने खोइ ललित निवासको कारबाही भएकै हो। केही व्यक्तिहरुलाई त त्यो आज न भोलि त ललित निवासको कारबाही भएको भ्रष्टाचारीहरु जान्छ नै, त्यो कसैले बचाउनेवाला छैन। जसले भ्रष्टाचार देशसँग गद्दारी गराएको छ, जसले चाहिँ देशको ढुकुटी लुट्ने काम गराएको छ, आज न भोलि जानै छ। मलाई भन्नुस् रञ्जित, ल आज संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि जनताको फ्रस्ट्रेसन किन आयो? कसका कारण आयो? राजाको कारण हो या तपाईँ हाम्रै कारणले? होइन, यो के छ भने यो गणतन्त्र आइसकेपछि पार्टी सिस्टममा के छ भने पार्टी खास स्थापना नै हुन्छ देश र जनताको लागि। त्यो हिसाबमा केही कमी कमजोरी पार्टीहरूमा छ। होइन, संघीयता आयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो कि भ्रष्टाचार मात्रै गयो भन्ने प्रश्न होइन। यसमा एकैचोटि तपाईँ अब हाम्रो सिस्टम चाहिँ बल्ल बल्ल विकास हुँदैछ। हाम्रो देश पनि लोकतन्त्र फलाउँदै अवस्थामा फल्दै गरेको अवस्थामा छ। यसलाई त बिस्तारै माया गर्दै अगाडि बढाउने हो नि। केही कमी कमजोरी छैन भनेर म भन्न सक्दैन। सबै पार्टीमा केही कमी कमजोरीहरू छँदैछ। अहिले पनि नातागोता जुन समस्याहरू छ त्यो छ, म त्यो भन्छु। तर त्यसलाई सुधारेर अब त्यो जुन कुरीतिहरू छ त्यो गणतन्त्र उत्कृष्ट हो। गणतन्त्रको विकल्प राज संस्था हुनै सक्दैन। तर गणतन्त्रमा देखिएका केही ल्याकेजहरू हुन सक्छन्, त्यसलाई चाहिँ सुधार्ने, कमी कमजोरीलाई चाहिँ सुधारेर जान्छौँ भन्नुभएको छ। संहिताको सवालमा तपाईँहरू यो संहिता ठिक छैन, खारेज गरौँ भनिरहनु भएको छ। प्रधानमन्त्रीको लाइन पनि त्यही देखिरहेछ, प्रदेश डिजर्भ गरिदिने। यो के हुँदैछ? संहिता साँच्चीकै जनताको हितमा छैन त? छैन। किन छैन भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ अहिले जुन देशमा कोभिडको कारणले गर्दाखेरि आर्थिक रूपमा हामी एकदम तल भासिएका छौँ। अहिले भूमिकाको हिसाबले हेर्नुहुन्छ स्थानीय निकाय, स्थानीय तहका सरकारहरू एकदम एक्टिभ भएको देखिन्छ कि केन्द्रीय सरकार नै एक्टिभ भएको देखिन्छ। प्रदेशको अहिले भूमिका हेर्ने हो भने पनि खासै प्रदेशको भूमिकाहरू केही पनि देखिँदैन। एउटा समय लाग्ला। अर्को कुरा त के हो भने तपाईँको यो राजनीति चाहिँ कस्तो भने सत्ताको दाउपेजमा
तपाईँको प्रदेश सरकारहरू पनि पर्दैछन्। यो कसैले गरे होइन, हेर्नु, यो राजाको चर्खेलले भए पनि होइन, यो कमल थापाको राप्रपाको चर्खेलले भए पनि होइन, यो उहाँहरू आफै सत्ताको लडाइँमा लडेर चाहिँ यो बेठिक छ भन्ने कुरा उहाँहरू आफैले प्रमाणित गर्दै हुनुहुन्छ। अर्को कुरा, नेपालको जस्तो भूराजनीति छ, प्रदेश डिस्टर्ब भयो या त्यो सङ्केत प्राप्त भइरहँदा अब भनौँ न शिवमाया तुम्बा हाम्फेले त होइन, औचित्य के छ ल भनौँ न, यसको औचित्य संहिताको औचित्यता उहाँहरू संहिताको पक्षधर हो, उहाँहरूले मधेसमा आन्दोलन गरेर आज संहिताको मेन उहाँहरू नै हो। तर तपाईँहरूले यो प्रश्न गरिरहँदा संहिताले देश पनि बनेका उदाहरण छन् नि त, विश्वका उदाहरण त होइन, बिग्रेका उदाहरणहरू पनि छन् नि। अफ्रिकाका राष्ट्रहरू त तपाईँ विखण्डनको अवस्थामा पुगेका देशहरू सिस्टमले बिगारेको हो र विखण्डनको गतिमा देखिरहनु भएको छ। हो त तपाईँ छैन यो सिस्टमले बिगारेको हो कि व्यक्तिले बिगारेको? आज गर्वका साथ चाहिँ हाम्रो नेपाल चाहिँ ठिक छ, हाम्रा नेताहरू ठिक छन्, हाम्रो गणतन्त्र सबल छ, हामीले अधिकार पायौँ, हाम्रो देशमा विकास आयो, हामीले चाहिँ सुशासन पायौँ भन्न सक्ने अवस्था छ। त्यो कसले गर्दा भयो? यो त सुधार्दै आएको देश थियो। 52मा माओवादीले तत्कालीन अवस्थामा माओवादीले हतियार उठाएर बनिरहेको छैन, प्रदेशलाई कामै भएन, अधिकारै दिएको छैन, अनि कसरी प्रदेशले काम त्यो त संविधान उहाँहरूले बनाएको संविधान होइन। संविधानमा त दिया छ त, संविधानमा प्रदेश सरकार छ, प्रदेश सरकार यो संहिताको काम छैन, खारेज गरौँ, एकात्मक प्रणालीमा जाउँ। यो संहिता डिजल्भ गरेर केन्द्रीय सरकार र तपाईँको अधिकार सम्पन्न निकायमा जाँदाखेरि चाहिँ आर्थिक रूपमा पनि त्यो प्रभावकारी हुन्छ। रञ्जितजी, अब उहाँको प्रश्न सुन्दा त यो एकात्मकमै जाउँ भन्ने हिजोकै व्यवस्था चाहिँ ठिक छ 2047कै, अबको व्यवस्था त यो त भएन, यो त धेरै भार पर्यो। कस्तो भयो भने यो पहिलादेखि नै सोच केन्द्रीकृत जुन सत्तावादी पितृसत्तात्मक केन्द्रवादीको पहिला सोच थियो नि, त्यही सोच अहिले पनि छँदैछ। हामीले आन्दोलन किन गरेको भने काठमाडौँको अधिकार गाउँ गाउँमा पुगोस् र त्यो देखिएर पनि रहेछ। तपाईँ अहिले कुनै पनि गाउँमा जानुहोस्, तपाईँको पहिलाभन्दा र यो संहिता पछिको अवस्था हेर्नुहोस् कति गुणा राम्रो भएको छ। नगरपालिकाको अध्यक्ष र नगरपालिकाको मेयरलाई उहाँ सबैलाई गाडी चाहिएको छ। सुन्नु न, मैले के भनेको छु भने मैले कमजोरी छैन भनेर भनिरहेको छैन, त्यो कमजोरी हाम्रो निकाय यो धेरै भारी बोकाउँदा मान्छे त भारी थला पर्ला भन्ने। यहाँ पहिला जति भ्रष्टाचार यहाँ केन्द्र नवराजी अलिक मेरो कुरा सुनिदिनुहोस्। पहिला जसरी केन्द्रीकृत सिंह दरबारले नै यहाँबाट सबै काम गर्थ्यो र जाँदा जाँदा 1000 यहाँबाट पठाउँदा त्यहाँ 100 रुपियाँमा पनि पुग्दैन थियो। अहिले कमसेकम संहितामा जानुहोस्, कुनै गाउँमा यस्तो अब धेरै गाउँमा बाटो चाहिँ पक्की बन्दैछ, धेरै डेभलप जनता पनि केही जागरुक भइरहेको अवस्थामा छ, धेरै नागरिकहरू पनि जागरुक भएको अवस्थामा छ। अब त्यो के छ भने विकासको क्रम सुरु भइसकेको छ। त्यसका कुरीतिहरू जुन भ्रष्टाचार भन्नुभयो त्यो छ नि हाम्रो निकायहरू, यो निकायहरूले समात्नु पर्यो नि। त्यसले गर्दा हाम्रो सिस्टम नै फेल छ भनेर भन्न मिल्दैन नि। त्यो निकाय छ, त्यहाँ कहाँ के अब कहीँ फुटा छ भने त्यसलाई त छोप्ने काम गर्नुपर्छ नि, त्यस्ता भ्रष्टाचारीहरूलाई त ल्याउनु पर्यो नि। सङ्घीय सरकार अहिले जुन चाहिँ प्रदेश सरकारहरू देखिन्छ, प्रदेश सरकारको औचित्यता नै अहिले पुष्टि हुन सकेन क्या। तपाईँको कोभिड यत्रो अहिलेको परिस्थितिमा कोभिडदेखि लगायत पछिल्ला घटनाक्रमहरूलाई के काम गर्छ? होइन, म त्यही भन्दैछु, प्रदेश सरकार जसरी संहिता अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय पालिकाहरू जुन बने, के भयो अहिले पनि कस्तो अवस्था छ भने प्रदेश सरकारलाई काम गर्ने दिएको अवस्था नै छैन। होइन, गलत। एकै दिन पहिला मेरो कुरा सुन्नुहोस्, यहाँबाट एउटा सचिवदेखि साधारण कर्मचारीहरू पनि केन्द्रले पठाउँछ, त्यहाँको मन्त्रीको केही कुरा टेर्दैन। एउटा कुरा, एउटा सीमित बजेट दिएको अवस्था छ। खास हामीले परिकल्पना गरेको संहिता कस्तो थियो भने सङ्घीय, प्रदेश र स्थानीय, यहाँ के गरिदिएको छ यो संहिता फेल गर्नलाई यस्तो अवस्थाहरू ल्याएको छ। सिधै केन्द्रलाई ठुलो शक्तिशाली बनाइदिएको छ, त्यस्तै चाहिँ स्थानीय पालिकालाई ठुलो शक्तिशाली बनाइदिएको छ। त्यहाँ बजेट पनि थोरै, एउटा सिडिओले, एउटा मन्त्रीले चाहिँ सिडिओ टेर्दैन, मन्त्रीले फोन गरेपछि सिडिओ अब सुन्नु न, व्यवस्था होइन, यो सबै यो प्लानिङ अनुसार नै काम। हामीले सोचेको संहिता प्रदेश अनुसारले हुनुपर्ने नि, प्रदेशले कामै गर्न दिएन। व्यवस्थाका पक्षधर यो व्यवस्थाका हिमायतीहरूले किन यो व्यवस्था गर्न सकेन? जनताको हो त्यही त हामीहरूले आफ्नो रिजर्भेसनहरू राखेका छौँ, त्यही त समस्याहरूलाई यहाँ चाहिँ संशोधन गरौँ भनेर भनेको कारण त्यही हो नि। फेलियर गर्ने को हो त त्यसो भए? आज
छ नि यहाँ अब बिस्तारै बिस्तारै नाङ्गो हुँदै जान्छ व्यक्तिको नाम लिनु नवराजी बिस्तारै बिस्तारै सबै नाङ्गो हुँदै जान्छ अब आउन सुरु भइसकेको छ तर हेर्दा त अब नाङ्गो होइन यो संहिता खारेज गरेर जय जयकार हुने सम्भावना पनि देखिरहेको छ नि त जनमत त्यो सम्भवै छैन त्यो सम्भवै छैन संहिता नेपालको लागि अति आवश्यक हो नवराजी यो म यसमा अलिकति तर्क राख्छु यो के छ भन्दाखेरि जस्तै प्रदेशको कुरा गर्दाखेरि प्रदेश सरकारको कुरा गर्दाखेरि हामीले 3 सरकारको संविधानले परिकल्पना गरेका छ त्यो अनुसारको निर्वाचन भइसकेपछि तीनै तहका सरकारहरू निर्माण भइसकेका छन् स्थानीय सरकार आफ्नो ढङ्गबाट चल्ने भयो अनि प्रदेश सरकार हेर्नु प्रदेश सरकार गठन हुने पनि एउटा प्रक्रिया कस्तो छ भन्दाखेरि प्रदेशभित्र निर्वाचन हुन्छ त्यहाँ पनि एउटा चाहिँ तपाईको संसद बन्छ त्यो संसदले कानुन बनाउन पाउने उलाई संविधानले व्यवस्था गरेछ उले आफ्नो सरकार गठन गर्छ त्यहाँ चाहिँ मुख्यमन्त्री पनि हुन्छन् अनि उले आफ्नो प्रदेशभित्र चाहिँ त्यो कानुन बनाएर आफ्नो ढङ्गबाट काम गर्न पाउने छ बिल्कुल छ उहाँले भने जस्तो होइन अब बल्ल त सुरुवातै हुँदै जा अहिलेसम्म कानुन बनाएको छैन तपाईको केन्द्रबाट कर्मचारीहरू माथिबाट पठाउने कुरा जस्तै सिडिओको कुरा गर्नुभयो सिडिओ केन्द्र सरकार कतिपय कुराहरू तपाईको सुरक्षाका कुराहरू अर्थव्यवस्थाका कुराहरू परराष्ट्रका कुराहरू केही कुराहरू त संविधानले पनि र देशको हितको लागि पनि त केन्द्रीकृत गर्नुपर्ने अवस्था हुन्छ भोलि तपाईको सबै कुरा स्वायत्तता दिने हो सबै अधिकार प्रदेशलाई दिने हो भने प्रदेशले आफ्नो किसिमले चाहिँ भोलि सेना गठन गरेर जाला प्रदेशले आफ्नो किसिमले मुद्रा छाप्ने काम गर्ला प्रदेशले आफ्नो किसिमले चाहिँ परराष्ट्र सम्बन्ध गठन गर्ला ती बाहेकका कुराहरुमा कुन चाहिँ अधिकार चाहिँ सुनेको छ कि संविधान भनेको हिजोको सिक्किमीकरण जसरी दोर्जेले गरे त्यस्तै हो नवराजी बिल्कुल हैन उहाँले के भन्नुभयो भने 63 पछि के भयो तराईमा के भयो तपाईको संहितालाई वास्तवमै भन्ने हो भने जनजाति महिला हैन पिछडिएको वर्ग क्षेत्रको हिसाबले मधेसीहरु हैन संहिता त मधेसी दलहरु विशेष गरी उहाँले ल्याएको उहाँको कुरामा म के कुरामा चाहिँ सहमत छु भने जस्तै निरपेक्षता गणतन्त्र माओवादीको एजेन्डा हो संहिता मधेसी दलहरुको हैन उहाँको के कुरामा म सहमत छु भने तराईमा मधेसीहरुले जुन किसिमले एउटा हक अधिकार पाउनु पर्थ्यो वो पाउनु भएको छैन हो बिल्कुल हो त्यो कुरा त्यो पाउनु पर्छ त्यो कुरामा हामीले नागरिकताको विषयमा होइन उहाँ त्यस्तो कुरा त्यस्तो तर्क गर्ने कुरा हैन आफ्नो राज्य स्थापित गर्दा आफ्नो राज्य जति मधेसी पहाडी हैन अथवा चाहिँ तपाईको दलित जनजाति अथवा यो भनेर यो त्यो भनेर कहिले पनि भेदभाव गर्नु हुँदैन कहिले पनि त्यो तर्क त्यतातिर हामी लानु हुँदैन मात्रै के हो भने सबैजना साझा नेपाली हो अधिकार दिन नचाहने हिजोको सबैजना साझा नेपाली हो छ रे के तपाईहरुमा हैन अधिकार किन त्यहाँ छैन अधिकार प्रशस्तै अधिकार छ नि निरङ्कुश सोच होइन यो त कस्तो हो भने समय सापेक्ष रूपमा देशको राष्ट्रिय अखण्डता तपाईको सार्वभौम सत्ता हैन यो जोगाउने कुरामा त तपाईले जस्तो राष्ट्रवादी यो देशमै छैन भन्दा पनि हुन्छ पुरै बोर्डरलाई जोगाउने सुन्नु न उहाँहरुले शंका गर्नु भएको छ होइन शंका होइन नवराजी एकछिन होइन यो उहाँहरुलाई शंका गरेको होइन बोर्डरलाई हामीले राष्ट्रवादी हुन् नेपालका मधेसीहरु राष्ट्रवादी हुन् बोर्डरमा उहाँहरुले गोली पनि थाप्नु भएको छ एकदम सही कुरा सेनाको काम पनि उहाँहरुले गर्नु भएको छ तर उहाँहरुलाई होइन कि जो आप्रवासीको रूपमा गलत रूपमा नागरिकता लिएर भित्रेका छन् उहाँहरुलाई हो दिनेकोलाई कारबाही गर्नुस् न हामी पनि सहयोग गर्छौं दिने चाहिँ यहाँका सिटीहरु नाम आवाज त्यहाँ बस्ने चाहिँ 14 जनता समाजवादी यो आवाज त्यहाँ बस्ने थारूहरुको हुनुपर्ने आवाज हो हैन यो कसले गरेको नागरिकताको विषय चाहिँ आको आप्रवासीको विषय बनाइनु हुन्न हैन तपाईको कस्तो हो भन्दाखेरि हक अधिकार नागरिकता दिनेको कालो अनुहार देख्ने बित्तिकै तपाईहरु होइन त्यो कुरा बिल्कुल होइन तपाईले फेरि गलत तर्क गर्नुभयो उहाँहरु र हामी केही फरक छैनौं उहाँहरु पनि नेपाल आमाको छोरा हो हामी पनि नेपाल आमाको छोरा हो उहाँहरुले हामी भन्दा बढी उहाँहरु सेन्सिटिभ हुनुहुन्छ तराईका साथीहरुसँग धेरैसँग भेटघाट पनि हुन्छ हाम्रो राम्रो बात संहिता खारेज गर्दिनी हो त हामी खारिज गर्दिनी किन राख्नु यो देशलाई नै संहिताले नै नेपाल बनाउने हो संहिता राखेर नेपाल बनाउने भन्नु होइन यसमा भएको जुन व्यक्तिहरु छ देखि आजसम्म 5 वर्षको बच्चा 20 वर्षको हुन लागिसक्यो हेर्नु हैन अब मताधिकार पाउने बेला भइसक्यो उले भोट हाल्दाखेरि के भनेर हाल्ने भोट कसलाई हाल्ने भोट अहिले युवाहरु कति वर्ष भयो हेर्नु युवाहरु अहिले किन विदेशिन्छन् हामी प्रत्येक वर्ष चाहिँ 5 लाखका दरले युवाहरु विदेशमा जान्छन् मलेसिया र दुबई कतार देखि लिएर हैन यो अहिले हेर्दाखेरि जस्तो अहिले बाहिर सुन्नमा आएको छ वर्तमान प्रधानमन्त्रीले जुन कदम चालिरहनु भएको छ र अहिले संकेत पनि प्राप्त भएको छ प्रदेश संरचना पनि डिजर्भ गर्ने अर्थात खारेज गर्ने संकेत प्राप्त भइरहँदा यो नेपाली जनताका हितमा हुन्छ कि विपरीतमा हुन्छ त
यो जसरी अहिले गइरहेछ यसले राजनीतिक रूपमा एउटा चाहिँ मुठभेड गराउन सक्ने परिस्थिति अथवा सङ्क्रमणकालीन अवस्था लम्बिन सक्ने परिस्थिति आउँछ। तर आज नभए भोलि हुन्थ्यो। प्रधानमन्त्री केपी ओलीले नगरे भए प्रधानमन्त्री एबीसी अरूले गर्नुहुन्थ्यो यो परिस्थिति। त्यो लामो समयसम्म सङ्क्रमणमा देश जानुभन्दा नयाँ जनमतमा जान्छ। बरु जन्मसङ्ग्रहमा जाउँ। चुनावको विषयमा त म आउँछु। अहिले जनताले परिवर्तन खोजेको छ। भन्दै हुनुहुन्छ यो व्यवस्थालाई सिद्धिन दिनु हुँदैन है। ठुलो रगत पसिनाले आएको व्यवस्था हो। रगत पसिनाले केहीले आएको होइन, संविधान हो होइन। तपाईलाई म एउटा कुरा स्मरण गराउँछु। 62-63 को जनआन्दोलन ताका के भयो भन्दाखेरि 12 बुँदे समझदारी गरेर जनता चाहिँ के हुन् होइन, त्यो परिवर्तनको लागि त्यो माओवादी द्वन्द्वबाट एउटा देश आक्रान्त अवस्थामा थियो, जुन त्यसपछि चाहिँ देशमा एउटा सङ्क्रमणकालीन राजनीतिक अवस्था थियो। त्यतिखेर तपाईको दिल्लीमा बसेर 12 बुँदे समझदारी गराइदिएर चाहिँ आन्दोलन गराएको होइन देशमा। 64-65 को मधेस आन्दोलन बिर्सिनु होइन, मधेसमा आन्दोलन भएको सबै कुरा ठिक थियो। सबै कुरा खाली मधेसको आन्दोलन होइन नि, पुरै देशको आन्दोलन थियो। मधेसमा भएको आन्दोलन सबै आन्दोलनलाई जायज भन्न मिल्दैन। सबै प्रायोजित हो, सबै प्रायोजित भन्न मिल्दैन। संहिताको त प्रायोजित हो, बिल्कुलै होइन। मधेसी जनताको हितमा थिएन यो, बाहिरबाट होइन। मैले उहाँलाई पहिले पनि अघि पनि भने, अहिले म फेरि पनि भन्छु, उहाँलाई जति देशको माया छ मलाई पनि त्यति माया छ, मलाई जति माया छ उहाँलाई पनि त्यति माया छ देशको। हामीमा त्यस्तो फरक कुरा होइन। तर के हो भने यो बाटोबाट, जुन बाटोबाट हामी गइरहेछौँ, जतातिर देशलाई लान खोज्दैछौँ त्यो गलत छ। पर देशको तराईको भूभाग, विशेष गरी दक्षिणको भूभागप्रति तपाईँहरूका त्यहाँका जनताप्रति बडो सशङ्कित हुनुहुन्छ होइन? छैन। पुरातनवादी सोच तराईका जनताप्रति होइन, तराईभन्दा परका जनताप्रति सशङ्कित हो। परको विदेशको जनतासँग किन सशङ्कित हुनु पर्यो? होइन, अहिले उहाँले मधेसका जनता छ होइन, हामी त देख्छौँ नि। तपाईको कालापानीदेखि लिएर हामी ताप्लेजुङसम्म सयौं ठाउँमा चाहिँ सीमा अतिक्रमण भएको छ। सीमा अतिक्रमण कहाँ भएछ त्यो चाहिँ अब खास यहाँ भन्दा फेरि अर्कोतिर जाला। त्यो सीमा अतिक्रमण केही ठाउँमा के छ होइन, तथ्याङ्कगत रूपमा त बुद्धिनारायण श्रेष्ठ होइन, जस्तै फडेन्द्र नेपालहरूले त भनिरहनु भएको छ नि त, उहाँहरूले त तथ्याङ्क दिइरहनु भएको छ। कालापानीमा पूर्वको इलामसम्म सबै ठाउँ त्यही दक्षिण देशको संहिता ठिक छैन। संहिता 1-2-3 खारेज आज उहाँले गरे पनि ठिक छ, नगरे 1-2-3 त गरेका होइन। यहाँ उहाँहरूले के अघि नै त्यही भने धमिलो पानीमा माछा मार्ने चाहिँ क्रम चाहिँ सुरु भएको छ। कस्तो भयो भने यो नेकपाको आन्तरिक लडाइँ, मानव नेकपाको आफ्नो घरको लडाइँले गर्दा यो संहिता गणतन्त्रलाई नै एउटा मानौ न सानो बच्चालाई घाँटी निमुट्ने काम चाहिँ भएकै हो। यो चाहिँ घरको लडाइँले गर्दा, घरको झगडा, नेकपा भित्रको झगडाले गर्दा बाहिरबाट चाहिँ डिजाइनमा चाहिँ बनेको। यसलाई हामी के बुझाछौँ भने प्रधानमन्त्री ओली यो संहितासँगै यो प्रदेश संरचना खारेज गर्ने होइन। यहाँ सुन्नु न, संहितालाई झन् यसलाई चाहिँ कहाँ अपुग हो त्यसलाई पुगाउँदै अगाडि बढ्नुपर्ने हो। जहाँ समस्या छ त्यो समस्या समाधान गर्दै अगाडि बढ्ने हो। जनमतमा जाउँ भन्ने पनि उहाँहरूको तर्क होइन। जनमतमा त कुन पार्टीले नाइ भन्छ? सुन्नु न, जनमतमा जान यत्रो देशलाई चाहिँ संहितामा लगेर हाम्रो नेपाल भन्दा ठुलो संघ त त्यो त देखा परिसक्यो नि। पहिला राजाले यत्रो देश चलाएको हो, अहिले संहितामा विकास भयो त्यति पनि हेर्ने आँखा छैन। त्यो आँखा त हेर्न सक्नु पर्यो नि। अहिले पहिलाको विकास के भयो पुरै नेपालमा र अहिले यो संहिता आएपछिको विकास के हो, यो के भएको भने त्यो त कमसे कम हेर्नु पर्यो नि। 47 सालको संविधानपछि देशमा बहुदलीय व्यवस्था आयो होइन। यो बहुदलीय व्यवस्था आइसकेपछि तपाईको हामी हेर्दै जाउँ देशमा परिवर्तन भइरहेको थियो। विश्वकै उत्कृष्ट संविधान भनेर हामीलाई पढाइन्थ्यो, हामीले स्कुलमा पढ्दा पनि त्यही भनेर पढ्यौँ 47 सालको संविधान। त्यतिखेर कति राम्रो अवस्था थियो। विस्तार क्रमिक रूपमा देशमा परिवर्तन आउँदैथ्यो। उहाँहरूले भने जस्तो रञ्जितजीलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले हक अधिकारहरू प्राप्त गर्दै हुनुहुन्थ्यो। व्यवस्थालाई चाहिँ धरापमा राखेर यतिखेर चुनाव मध्यावधिको चुनाव गर्नुभएको छ। तपाईहरु मध्यावधि चुनावको विपक्षमा हुनुहुन्छ, उहाँहरू चुनावको पक्षमा हो। तपाईहरु होइन, नयाँ म्यान्डेटमा जानुपर्छ। जनताले परिवर्तन खोजेको छ, जनताले परिवर्तन खोजेको कुरा तपाईको सडकमा देखिन्छ। 2 वर्षपछि जाउँ त, अहिले बीचमै किन? हैन, सुन्नु न, यहाँ के छ भन्ने कुनै पार्टी चुनाव व्यवस्था ठीक छैन। जनतालाई धेरै आर्थिक भार राखेर दुःख दिएर मात्रै चाहिँ किन व्यवस्था टिकाउनु पर्यो? के को लागि हो यो? फ्रेश म्यान्डेटमा जाने, जन्म संग्रहमा जानुपर्छ। अझै तपाईको यो गणतन्त्र
संहिता र धर्मनिरपेक्षताको विषयमा जनतालाई सोध्नुपर्छ यो हामीले गलत गरेका थियौँ यो ठिक हो कि होइन भनेर एकचोटि जनतामा जानु पर्दैन कस्तो तर्क गर्दै हुनुहुन्छ यो जनताको भार त अब 5 वर्षको निर्वाचन 5 वर्षको लागि चुनिएको जनप्रतिनिधि हेर्नु संसद पुनर्स्थापना भयो भने पनि तपाईको सांसदहरूले खाली भत्ता अनि त्यसपछि निर्वाचन क्षेत्रमा करोडौं रुपैयाँ खर्च गर्ने त्यस पनि सकिनेवाला छ राज्य पैसा त जसरी पनि संसद पुनर्स्थापना भए पनि सकिनेवाला छ हिजो 2 वर्ष 3 वर्ष यही संसद हुँदा पनि त गरे त केही होइन हो र केही भएर परिवर्तन तपाईको यत्रो देश महामारीको अवस्थामा पनि सरकारले सक्दिन भनेर हात उठाएको होइन चुनाव गर्ने चुनाव हैन भन्ने आशंका छ नि त फेरि होइन चुनाव यस्तो त्यो त के हो भने राष्ट्रिय राजनीतिमा त्यो आशंका अब यो आशंका छ अहिले तपाईलाई विश्वास षड्यन्त्र नै षड्यन्त्र छ विश्वास छ प्रधानमन्त्रीले अहिलेको चुनाव वैशाखमा गर्नुहुन्छ उहाँको विकल्प के त उहाँले 3 महिना ढिला गर्नु विकल्प के त उहाँले चाहिँ देशलाई चाहिँ अनिर्णयको बन्दी बनाएर राख्न सक्नुहुन्छ उहाँसँग त्यो लागत छ उहाँको पेवा हो त त्यसो उहाँ सक्नुहुन्छ उहाँले निर्वाचनमा त जानै पर्छ उहाँले भन्नुभयो नि त अब प्रधानमन्त्रीले निर्वाचन गर्नुपर्छ एउटा कुरा जुन अहिलेको अवस्थामा हामीले त यो संसद विघटनै भएको छैन अहिलेको 2072 को संविधान सुन्नु न यो विचाराधीन मुद्दा अहिले सर्वोच्चमा चलिरहेछ सर्वोच्चबाट आउँछ सबैले मान्नै पर्ने हुन्छ तर अहिलेको संविधान संसदमा सांसदहरूलाई छिराइदिनुहोस् तपाईहरूले अहिले त अब यो राष्ट्रपतिले लालमोहर लाएर चाहिँ तपाईको त्यो मुद्दा दर्ता भएर झन्नै 8 वटा 9 वटा चाहिँ रिट अहिले संवैधानिक इजलासले हेर्दैछ त्यो त संसद विघटन भयो संसद विघटन भएको विषय चाहिँ असंवैधानिक हो यो विषयलाई चाहिँ खारिज गर्नुपर्छ रोक्नुपर्छ भनेर न मुद्दा पर्या हो रञ्जितजी चुनावमा जाने कुरा गर्दै हुनुहुन्छ हैन म एउटा कुरा के भन्न चाहन्छु भने यो जसरी अहिले चाहिँ अलोकतान्त्रिक असंवैधानिक रूपमा जुन संसद विघटन हैन संसद पुनर्स्थापना भएर चाहिँ के हुन्छ एकैछिन पहिला पुष्टि गर्नु के हुन्छ म के भन्न खोजेको भने अहिले जसरी संविधान जुन संसदलाई अलोकतान्त्रिक असंवैधानिक रूपमा जुन विघटन गर्ने काम हो यसले गर्दा यो एउटा नजिर बन्न गयो भने भोलि जुनसुकै प्रधानमन्त्री आए पनि त्यो आफ्नो मनले र मलाई सहयोग गरेन ल अब यसलाई फाल्दिउँ त्यसरी देश त्यसरी त चल्दैन हैन यो व्यवस्था यस्तो छ तपाईहरुले व्यवस्था त्यस्तो ल्याउनु भएको त अनि हुन्छ व्यवस्था भनेको संघीयता भनेको एकदमै त्यो व्यवस्थाको कमी हैन यहाँ कसरी प्रमाणित भयो त यो तपाईको सोच कस्तो छ तपाईको सोच हो र यहाँ हेर्नु न यहाँ देखिरहेछ त देशमा तपाईको यत्रो चाहिँ सिंहदरबारमा बस्नेले त्यही ललित निवासको जग्गा चाहिँ हड्याप्या छन् हैन तपाईको भ्रष्टाचार यतिको छ हेर्नु कहिले ओम्नीको कुरा आउँछ कहिले ललित निवासको कुरा आउँछ हैन मेन त कहाँ के समस्या भयो भने अहिले हिजो उहाँहरु राजा महाराजालाई भनेर गाली गर्नु सामन्ती भन्नुहुन्छ त्यो भन्दा बढी सामन्ती त प्रचण्ड रहछन् नि त्यो भन्दा सामन्ती त उहाँहरु दलका नेताहरु नै रहछन् नि हेर्नु वीरेन्द्रले बसेको जीवनशैली र अहिले प्रचण्डको जीवनशैलीसँग तुलना गर्नु न उहाँहरु जनयुद्ध लडेर आएका नेता भन्नुहुन्छ देखिन्छ नि त्यो कमी कमजोरी म अघि नै भने त्यो कमी कमजोरी हो त्यो भ्रष्टाचार गर्नु कमी कमजोरी के अपराध हो ठुलो ठाटबाट त राजाको थियो देशको चाहिँ त्यसलाई हामीले मिनिमाइज गर्दै जानु पर्छ पैदा हुने गतिविधि गर्नु चाहिँ तपाईको त्रुटि हो कि यो अपराध हो यसलाई सच्याउनु पर्दैन सचिनु पर्दैन अब ढिला भएन जनताले त सडकमा त देखाइसक्यो नि एउटा राजा भन्दा एउटै राजा हो त हो तपाईको संविधान र संसदको अधीनमा राखौं राजालाई राज संस्थालाई यही एजेन्डा लिएर चुनावमा जानुस् न त जनताले पत्याउँछ जान्छौं हामी त हिजो त दिएन भोट अब तपाईहरुलाई अब कसरी दिन्छ हामी त कस्तो छौं भन्दाखेरि हामी संसदीय व्यवस्थालाई नै स्वीकार गर्ने पार्टी हो हामी जनमतलाई नै मान्ने पार्टी हो हैन जनताले हिजो बुझ्न सकेनन् तर आज त हेर्नु न त्यही राप्रपा होइन सकियो भन्ने राप्रपाको झण्डा बोकेर र नेपालको राष्ट्रिय झण्डा बोकेर राप्रपाको आन्दोलन अहिले आन्दोलनमा कति छ जनमत कति छन् सडकमा जनताहरु त्यो को दक्षिणतिरबाट बढी प्रायोजित छ भन्छन् मान्छे कसरी प्रायोजित छ के कुराले पुष्टि गर्छ तपाईहरुसँग जनमत छ अब चुनावमा तपाईहरुको जयजयकार हुन्छ त यो कस्तो भने अबको विकल्प एउटा राजनीतिको सुन्नु अबको राष्ट्रिय राजनीतिको विकल्प भनेको राप्रपा हो किन राप्रपा हो भन्दाखेरि तपाईको देशमा जुन किसिमले उहाँहरुले परिवर्तन आयो अब देश चाहिँ छुमन्तर हुन्छ भनेर भन्नु भयो त गर्नुभयो त हिजो हेरेकै हो म एउटा चुनावमा 24-25 वटा सिट दिएको जहिले पनि उपप्रधान र मन्त्री बाहेक अरु केही पनि खानु भएन कमल थापाले जनताले चिनेकै अनुहार म एउटा सानो कुरा थप्न लाग्यो अलिकति क्लियर गर्छु जस्तै कमल थापाले सरकारमा जाने पदमात्र खाने कुरा गर्नुभयो त्यो कुरा चाहिँ के हो भने
सरकारमा जानु भनेको एउटा मल्टिपार्टी यो जुन डेमोक्रेसीमा पार्लियामेन्टरी सिस्टममा एउटा स्वाभाविक विषय हो हैन। तर के हो बाहिर गएर त्यो पनि हिजो कमल थापा चाहिँ सरकारमा गएको कारणले गर्दाखेरि नाकाबन्दी त फेल भएको हो नि, मान्नुहुन्छ नि। कमल थापाले ओली भन्दा बढी राष्ट्रवादी चाहिँ त्यसो भए कमल थापा हुन्। बढी तपाईले तुलनै गर्न मिल्दैन के, बढी कम भन्दै नभन्नुस्। कमल थापा भन्दा राष्ट्रवादी नचाहने मान्छे को छ ल भन्नुस्। कस्तो विडम्बना छ। कमल थापा भन्दा राष्ट्रवादी नेपालमा को छ ल भन्नुस्। अहिले यति तपाईको राष्ट्रवादी नेता हो भनेर हो त यो कस्तो विडम्बना छ हाम्रो देशको राजनीतिको, कस्तो विडम्बना छ। अब चाहिँ सँगै चाहिँ सरकारमा बस्नुहुन्छ अनि फेरि आएर म सबभन्दा राष्ट्रवादी मै हुँ भन्ने गर्नुहुन्छ। त्यसपछि चाहिँ केही यताउता भयो भने दक्षिणले गर्यो, हामीले गरेको भनेर कसैले स्वीकार्दैन। फेरि दक्षिणले गर्यो, गर्ने समय आफै, अनि जब समस्यामा आउँछ अनि यो भारतले गर्दा यस्तो भयो, उहाँले नै यस्तो गरिदियो, यो पटक्कै होइन। सबै यो यहाँ केही व्यक्तिहरूको सोच जुन छ नि, यो पुरै नेपालको राजनीतिकलाई नै धमिलो बनाइदियो। तर उहाँहरूले भन्नुभयो नि त कमल थापा र राप्रपाको पक्षमा आज कमल थापाजीलाई म केही भन्नै चाहँदैन। सुन्नु न, चारैतिर आफ्नो नीति सिद्धान्त हुनु पर्यो नि। खोइ रेकर्डेड छ सबै कुरा। उहाँले संसदमा बोलेका कुराहरू, उहाँले चाहिँ सडकमा बोलेका कुराहरू, उहाँले मिडियामा बोलेका कुराहरू सबै रेकर्ड हो। त्यो चाहिँ त्यो पनि आउनु पर्यो नि। उहाँले कहाँ सौजा गर्नुभयो, किन गर्नु, उहाँले के फाइदा लिनुभयो, त्यो सरकारमा बसेर आफ्नो एउटा सिद्धान्त हुनु पर्यो नि, आफ्नो नीति हुनु पर्यो नि। हिजो सरकारमा बस्ने कुरा त प्रत्यक्ष रूपमा जनतालाई सेवा गर्ने कुरा हो। त्यो कुरामा चुक्नु भयो व्यवस्था गलत छ भने यो व्यवस्थामा गएर त्यसको हिमायती बन्न त त्यो त तपाईको दुईटा विकल्प हुन्छ। हेर्नुस्, त्यो कुरा होइन। त्यो तर्क कसरी मिल्दैन भने राजनीति गर्ने राजनीतिक दलको पार्टीको कमल थापाले निर्णय ठिक गर्नुभयो कि अब राजा नै उहाँहरूले ल्याउन सक्नुहुन्छ, क्षमता ताकत छ, औकात छ त्यो तपाईहरुसँग पक्नु। म एउटा कुरा स्पष्ट गर्दै म तपाईको यो जवाफ पनि दिन्छु। राप्रपासँग 62-63 पछिको परिवर्तन भइसकेपछि जुन राप्रपासँग दुईटा विकल्प थियो। एउटा के विकल्प थियो, शान्तिपूर्ण ढङ्गबाट आफ्नो एजेन्डा स्थापित गर्नलाई राष्ट्रिय राजनीतिको मूलधारमा आउने, त्यही बाटोबाट जाने। अर्को विकल्प के थियो, हिजो 52 सालमा माओवादीले हतियार बोके जसरी आज विप्लवहरू जसरी हुनुहुन्छ त्यसरी जङ्गल जाने थियो। राप्रपाले के गर्यो भन्दाखेरि राष्ट्रिय राजनीतिमै चाहिँ बढै जाने, जनमतबाटै चाहिँ व्यवस्था परिवर्तन गर्नेतिर चाहिँ अगाडि बढेर गयो। त्यो हुँदाखेरि चाहिँ एउटा उपयोग सरकारलाई उपयोग गर्ने हिसाबले थाहा छ तपाईलाई साँठगाँठ गरेर त्यही पनि एकजना राजेन्द्र लिङ्गदेनजी, उहाँहरूको जनमत हेर्नुस् त आज कति छ बताउनुस् त रञ्जितजी, कति छ, के छ उहाँहरूको जनमत? होइन त्यो भिडले हेर्छ है, भिडले हैन, जनता तपाईको गलत कुरा तपाईको सधैँ भिड ठुलो हुँदैमा हैन, ठुलो हुँदैमा सत्य हुन्छ भन्ने होइन। तपाईको अहिले त्यो कुरा त पुष्टि हुँदै आछ नि हैन। त्यो कुरा त के हो भने एकजना राजेन्द्र लिङ्गदेन, एकजना कमल थापा अथवा एउटा राप्रपाले भनेको कुरा त अहिले पुष्टि हुँदैछ। जनताले पत्याउनु त पर्यो भने कि पत्याउँदैछ नि। हेर्नु न, तपाईहरुको एजेन्डा हिजो पनि अहिले तपाई दुई थरीको आन्दोलन देख्न पाउनुहुन्छ अहिले सडकमा। एउटा राजावादी, एउटा चाहिँ एउटा गणतन्त्रवादी, एउटा संसद गणतन्त्रवादी होइन। त्यो छ, त्यसमा हेर्नु त कसको जन्म धेरै छ, कमी कमजोरीमा कसैले अब विघटन गरे पुनर्स्थापनाको त आफ्नो कुरा हो। उहाँहरूले भन्नुभयो राजावादीको जय जयकार छ, हामीसँग यति धेरै मान्छेहरू छ, आज गणना गर्नुस् त भन्दै हुनुहुन्छ। त्यो जनताले देखाइदेला, त्यो होइन, त्यो सडकमा देखिएको कुराहरू हो। त्यो त तर एउटा कुरा त स्वीकार्नु पर्छ है रञ्जितजी, जनमत चाहिँ उहाँहरूको पक्षमा त बढी देखिरहेछ नि होइन। होइन यस्तो छ, कुनै व्यवस्था चाहिँ राम्रो नराम्रो भन्दा पनि जनताले कति राहत पाए, हाम्रो देश कति समृद्धतर्फ गइरहेछ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। राजा आउन सक्छ सुन, त्यो त भने नि त्यो दिवा सपना हो, त्यो त सम्भव छैन। तर मेन के छ भने जसरी कुनै व्यवस्था दिनु भयो भने हजुर उहाँहरूले चुनावमा तपाईहरुलाई पत्ता साफ गरिदिनु भयो गणतन्त्रवादीहरूलाई भने। अब जनता यो गणतन्त्रमा सबभन्दा ठुलो चाहिँ जनता हो। जनताले जसलाई ल्याउँछ त्यो त सबैले मान्नुपर्छ नि। त्यो मैले भनेर होइन म मान्दिनँ भनेर त्यस्तो हामी त्यो स्कुलिङबाट हामी आएको होइन। हामी उहाँलाई पनि सम्मान गर्छौँ, तर यहाँ चाहिँ राजा आऊ देश बचाऊ भनेर त्यो सम्भवै छैन। त्यो कल्पना नगरे पनि हुन्छ। देश अगाडि बढिसकेको छ, संघीय परिस्थिति त भइसकेको छ, त्यो सम्भवै छैन। त्यो खाली हिजो 50 मात्रै हो भन्छन् मान्छेले। हिजो जुन हिसाबले देश अगाडि बढ्यो, जुन गणतन्त्रले देश अगाडि जान सक्दैन भन्ने कुरा त अहिले देखिरहेछ। त्यो देखेर न जनता आइरहेछन्।
हिजो जनताले भने यसका लागि चुनावमा जाने अब त्यसो भए एजेन्डा लिने चुनावमा जाने जनताले जसलाई होइन मान्छ जानै पर्छ। हामी जनताको जनमतलाई स्वीकार्ने पार्टी हो। अब जनताले यदि परिवर्तन चाहनुहुन्छ, अब यति गर्दा पनि तपाईहरुलाई जनताले मत दिएनन्, देशमा राष्ट्र संस्था राजाको चाहिन्छ। नाम चाहिँ छोड्ने कि फेरि पनि जपिरहने? देश बचाउन राष्ट्र अब संस्था पनि आवश्यक छ नि। मलाई भन्नु, तपाईहरुलाई 3टा चुनाव हुन्छ, यो 64 हुन्छ 70 74 यो चौथो चुनाव हुन्छ। हो। यदि चुनाव अहिले मध्यावधि भएन र अध्यावधिमै गयौँ भने मध्यावधि अब यो विषय अहिले छिनोफानोको विषय छ। अबको चुनावमा यदि जनताहरूले तपाईहरुलाई पत्याएनन् भने होइन, त्यस्तो त्यसपछि तर्क यो यदिको राजा, कुरा राजा, हेर्नुस्। राजा भने यो जब होइन। गरिरहने हो कि छोड्ने हो? यदिको कुरा छोडिदिनुहोस्। जनताले यसपालि राप्रपालाई राम्रैसँग समर्थन गर्छन्, त्यो देखिया छ। त्यो माहौल बहुमत आउँछ त्यो तपाईको? मजाले आउँछ, माहौल राम्रोसँग अब सुरु भएको छ। जाने अर्को कुरा तपाईँहरू अर्को अब कुरा यो राप्रपाले हुन्छ नि। बोलिराख्नु भएको छ नि, यो गणतन्त्र राप्रपा एक्लै हिँड्न तयार हुन्छ। उहाँले बोलिराख्नु भएको छ। राप्रपा एक्लै हिँड्न तयार राजतन्त्रमा हुन्छ, यो बोल्ने तर हिम्मत सही कुनै कुरा जनताले छोड्दैन। चाहिँ अब पाउनु उहाँको हुँदैन। एजेन्डालाई जनताले पत्याउँदैनन् त्यसो भए? सडक हेर्नुहोस्, अहिले मिडिया हेर्नुहोस्, सडक हेर्नुहोस्, सामाजिक सञ्जाल त्यो हेर्नुहोस्। सिस्टम फेलुअर होइन नि, व्यक्ति चाहिँ फेलुअर भएर त्यो केही व्यक्तिको- समस्या त्यो आएको हो, सिस्टम फेलुअर भएको होइन। व्यक्ति भने त राष्ट्रपति भने प्रधानमन्त्री भने त त्यो व्यवस्थाको उपज होइन। राष्ट्रपतिलाई कसले बनायो? यो संविधानले यो व्यवस्थाले बनायो त्यो होइन? संविधानमा केही त्रुटि छ है, मधेसी जनताले त्यही त्रुटि भएर नै त्यो त्रुटि आन्दोलन छ, गरेको। त्रुटि नभन्नुहोस् सुन्नु न। न, त्यही भएर हामीले चाहिँ मधेसी जनताले जुन आफ्नो टाउको संविधान रहन्छ कि र छातीमा रहँदैन? के लाग्छ? जुन अन्त्यमा? गोली खाए, रञ्जितजी, हजुर यो संविधान रहन्छ कि रहँदैन? होइन संविधान रहन्छ। यो अहिलेको यसमा सिनेरियो हेर्दाखेरि त्यो सम्भव देख्नुहुन्छ? होइन त्यो हुनै पर्छ, यसलाई चाहिँ संविधान संशोधन त सहित अगाडि संविधान त बढ्नुपर्ने रहन्छ। हुन्छ। संविधान रहने कुरामा चाहिँ म नि स्वीकार छु, तर यही अवस्थामा शासकीय बसन्तको स्वरूप र राज्य संविधानको व्यवस्था यही कुरा हुँदैन। गर्दैछु मैले। यो संहिता पनि अब खारिज हुन्छ, गणतन्त्र पनि खारिज हुन्छ, कसले धर्मनिरपेक्ष खारेज गर्छ? जनताले गर्छ। रञ्जितजी, मेन हाम्रो भनाइ जब संविधान जारी भयो त्यति बेलादेखि नै हाम्रो एउटै भनाइ छ, यसमा भएको त्यो व्यवस्था उल्टाइयो भन्नुभएको छ त्यो कि? हुँदै त्यो कल्पना नगरे नि हुन्छ। त्यहाँ भएको त्रुटिहरूलाई सच्याउँदै जाउँ, त्यो भने सच्याएर गणतन्त्रको विकल्प गणतन्त्र नै हो। एकदम त्रुटि नै गणतन्त्र हो। त्यसमा धेरै धेरै अरू केही धन्यवाद छैन। यहाँहरू दुवैजनालाई। हस् धन्यवाद, हस्, हामीलाई धन्यवाद। टाइम दिनुभएकोमा तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्थ्यो। हामीसँग जनता समाजवादी पार्टीका युवा नेता रञ्जित कुमार सिंह र त्यसै गरी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुजित केसीसँग हामीले विशेष गरी पछिल्लो समयको यो देखिएका राजनीतिक र संवैधानिक समस्याहरूको बीचबाट अबको निकास के हुन सक्छ, के 2047 सालको संविधानतिर फर्किँदैछ या भनौँ गणतन्त्रलाई नै संस्थागत गर्दै संसद पुनर्स्थापित हुन सक्छ? राज संस्थाको विकल्प के गणतन्त्र हुन सक्छ या गणतन्त्रको विकल्प अब राज संस्था आउन सक्छ र पुनः यो यस देशमा चाहिँ राजा फर्किन सक्छन् लगायतका विषयमा हामीले बहस गऱ्यौँ। वास्तवमै यी देखिएका कैयौँ तरलताको बीचबाट अबको निकास के हुन्छ आम जनताको चासो र चिन्ता छ। मध्यावधि निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा संसद पुनर्स्थापित हुन्छ या हुँदैन, यो भने अझै टुङ्गिन बाँकी छ। विशेष गरी आजको डिबेट यहाँहरूले हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।